Jagatnath Yadav ji lai pani hardik anugrah gardachu. Abadi Chulo Bagar Asangan gardinu huna hardik anugrah gardachu. Tesai gari Atithi ko Asangan gardinu huna Dibya Swasthya Chauki ka pramukh Sanju Bhandari ji lai pani hardik anugrah gardachu. Tesai gari Atithi ko Asangan gardinu huna Mahendra Ayurvedic Aushadhalaya ka pratinidhi pramukh Vinod Kumar Yadav ji lai pani वाजपेयी आसनगण गर्नुहुन्छ आसनगणलाई मैले आवश्यकता अनुसार जोड्दै जानेछु अघि नै मैले थोरै कुरा जोडे पक्कै पनि यहाँलाई आँखा चचाउन हतार चाहिँ भयो होला तै पनि मैले थोरै कुरा जोडे यो कुराहरू पत्ता लगाउन निवारण गर्नका लागि Apa nih pak itu san cintaku, mitra adikris, ini Spanyol jelek pani, pati tiga asungan gordin mana hati kondo gordo su, tapi sangkai, itu sangkai mau hantu pada bumi kayak kendo ini mana tadi, kalau lagi di kamar pani kalau mudi mana kamar pani, amri yang mana, baik tiko, hati soi bar sama, ya amri jadi, maka sih bisa sampun negara sih kayak sok, jadi yang saya kata pani ayo. Gatun sangsangai, banner ma aku pasti akan garis apa buat gatun garden mana hari garden garden itu. Jai jai manaudai, hami sabai audai chau. Pau payu phul
चढाउँदै हामी सबै आउँदै छौं दुरुत मनाउँदै हामी सबै आउँदै प्राङ्गणमा निशुल्क आगा शिविर सञ्चालन गर्न लागिरहनु भएको छ म तपाईहरुलाई विशेष धन्यवाद सहित तपाईहरुको उच्च प्रशंसा गर्न चाहन्छु र आज जति पनि यस कार्यक्रममा चाहिँ भाग लिनु भएको छ आफ्नो आँखाको पुतारको लागि आउनु भएको छ तपाईहरुले धैर्य धारण गरेर पालो भूमि चिकिन यहाँ आउनु भएको छ खाना खानु भएको छैन एकदम धैर्य धारण गरेर र चाहिँ उपचार गर्नको लागि एकदम सहज वातावरण बनाइदिनु हुनेछ र चाहिँ आफूले लिनुपर्ने सुविधा लिनुहुनेछ भन्ने पनि अवश्य रहेको छ र अन्तमा यस कार्यक्रममा जोडिनु भएका यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने र विदेशबाट पनि आफ्नो कर्म गरेको दुई चार पैसा जोगाएर मुना आइसिसी मुना अस्ट्रेलियालाई सहयोग गर्नुहुने सम्पूर्णलाई यस कार्यक्रमको मञ्चबाट विशेष धन्यवाद दिँदै र चाहिँ कार्यक्रम भव्य र सभ्यका साथ सफल होस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु धन्यवाद भने तपाईँ हाम्रै भाइ चेला हुन् आदरणीय सचिवज्यूलाई यस कार्यक्रमको प्रमुख सभापतिमा आसन गर्नुभएको आदरणीय बुवा गाउँपालिका अध्यक्ष श्री भवपाल भण्डारीज्यू त्यस्तै गरी आसन ग्रहणमा रहनुभएका नेपाल नेत्र ज्योति सङ्घ म्याग्दीका सभापतिज्यू त्यस्तै गरी वडा अध्यक्ष मेरो साथी पनि हुनुहुन्छ अमृत भण्डारीज्यू हामी अस्ट्रेलियाबाट आएका टिममा मुना अस्ट्रेलिया तथा मुना आइसीमा रहनुभएका र मुना आइसीका प्रवक्ता अस्ट्रेलियाको पनि प्रवक्ता मुना अस्ट्रेलियाको पनि प्रवक्ता आदरणीय राजा हिम्मत श्रेष्ठज्यू त्यस्तै गरी मुना अस्ट्रेलियाको सदस्य तथा खेलकुद संयोजक मुना अस्ट्रेलियाका आदरणीय मित्र सन्दीप खत्रीज्यू त्यस्तै गरी हाम्रो समाजसेवी लामो समयसम्म गाउँ ठाउँमा हरेक दुःख सुखमा हातमाला गर्ने आदरणीय बुवा देवेन्द्र प्रधानज्यू त्यस्तै गरी तप्त थापा बुवाज्यू त्यस्तै गरी मुक्तिधाम उच्च माविका प्रधानज्यू त्यस्तै गरी म धेरै नाम छुटाएँ होला उपस्थित सम्पूर्ण मञ्चमा ड्यासन गर्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू र विभिन्न आमा समूहदेखि लिएर विभिन्न उपचार गर्नलाई विभिन्न गाउँ ठाउँबाट आउनुभएका सम्पूर्णमा पहिलो सर्वप्रथम त मेरो नमस्कार स्वीकार्नुहोस् पहिलो म सुरुमा मेरो परिचयबाटै जोड्न चाहन्छु मलाई यहाँ धेरैले देखि चिन्नु पनि हुन्छ र कतिपयले चिन्नु पनि हुँदैन म यही भगवतीकै छोरो हुँ हाल सिजल गाउँ सात वार्ड नम्बर आठ र गाउँपालिकामा परिवर्तन भएको छ सिजल गाउँ जीवा जितबहादुर भण्डारी र हजुर जिमा चन्द्रकुमारी भण्डारी बुवा राजु भण्डारी र आमा सीता कुमारी भण्डारी अनिता भण्डारी भन्नु पनि चिन्नुहुन्छ उहाँको छोरो भएर सिजल गाउँमा जन्म लिएको थिएँ मैले र सिजल गाउँमा जन्मिसकेपछि अध्ययनको क्रममा बेनी झर्दै गर्दा बेनी झरिसकेपछि नि म पछिल्लो समय राखोमा धेरै कार्यक्रमहरूमा धेरै समय जुन्ने अवसरहरू पनि मिलेको थियो त्यसै क्रममा धेरैसँग बेनी बसोबास भए पनि धेरैसँग आत्मीयताको हिसाबले सधैँ भगवती नै प्यारो भयो सधैँ भगवती नै भयो आत्मीयतामा बेनी बसोबास भएर पनि र अहिले विभिन्न कार्यक्षेत्र अब विभिन्न शैक्षिक यात्राको क्रममा म अस्ट्रेलिया पुगेको साढे दुई वर्ष तिन वर्ष भयो म अस्ट्रेलियामा विभिन्न संस्थाहरूमा आबद्ध हुने क्रममा म मुना अस्ट्रेलियामा नै आबद्ध भएँ मुना अस्ट्रेलियामा आबद्ध भइसकेपछि त्यहाँ गएर विभिन्न सामाजिक कामहरूमा तपाईँहरूले मुना भनेपछि तपाईँले प्रत्येक ठाउँमा सुन्नुहुन्छ गएको यो बारीले केही हुँदा रोगमा चारवटा पाँचवटा घर पनि मुना आइसी चारवटा घर मुना आइसीबाट यही रोगमा पनि बनेको थिएँ विभिन्न देशलाई मात्र नभएर जिल्लालाई मात्र नभएर त्यसलाई पनि दुःख पर्दा मुनाले त्यसमा मलम लाउने काम गरेको छ त्यसै मध्ये प्रत्येक गाउँपालिकाहरूमा एक एकवटा आँखा शिविर पहिलो
पहिलो प्राथमिकता चाहिँ एउटा आँखा एक घण्टा आँखा शिविर गरौँ र धेरै गर्न सकि पहिला चाहिँ प्रत्येक गाउँपालिकामा आँखा शिविर गरौँ भन्ने क्रममा आँखा शिविर समिति गठन भयो र त्यो आँखा शिविरको समितिको संयोजकमा मलाई दिनुभयो र मैले त्यो संयोजकबाट संयोजक गर्ने मौका दिइसकेपछि मैले धेरै कुराहरू बुझ्न पाएँ धेरै यो अवसर प्राप्त गर्ने सर्वप्रथम मना अस्ट्रेलिया टिमलाई र हिगमा दाजुभाइ त्यो आँखा शिविर सञ्चालन समिति हुने सम्पूर्णलाई हार्दिक अनुरोध हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो यस्तो गरिमा जुन चाहिँ मलाई उपलब्ध छ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र त्यसमा अब स्वास्थ्य चौकी को टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु त्यस्तै गरी वान नम्बर तिनको स्वास्थ्य चौकीलाई पनि हार्दिक धन्यवाद प्रकट गर्दछु र विभिन्न संस्था अथवा विभिन्न आमा समूह विभिन्न ठाउँबाट आँखा शिविरमा पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्दै आँखा उपचारको लाभ लिनु हुन अनुरोध गर्दै र कार्यक्रम यो कार्यक्रमको ठुलो सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु हस् धन्यवाद म पक्कै पनि यहाँको सुन्तलाले यो मार्केट लिएको जस्तो लाग्छ यो सुन्तलासँग आँखा जोडिएको जस्तो लाग्छ काँचै सुन्तला टिपेपछि नमिठो हुन्छ अहिले हामी आँखा देख्दैछौँ र पनि यो गाह्रो छ आँखा देख्न छोड्यो भन्दैन भोलि झन् गाह्रो होला भने यो गीतले सन्देश दिएको छ भन्ने मलाई लाग्छ यहाँहरू समक्ष म कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि म सचिवको नाताले सञ्चालन गर्दै गर्दाखेरि यहाँहरूलाई आतिथ्यता ग्रहण गर्दै गर्दा तलमाथि भयो होला मेरा शब्दहरू भन्ने अर्को छ र त यो शब्द छुट्यो होला भन्ने लाग्छ र यस अन्त्यमा यससँग जोड्दै प्रमुख अतिथिजीलाई यो हाम्रो मायाको चिनो वितरण गरिदिनु हस्तान्तरण गरिदिनु होला साहबजीलाई हार्दिक अनुरोध गर्दै एउटै